Hello friends, welcome to my channel. आज तपाईहरुलाई म यस भिडियोमा ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलर फोटोमा कसरी लाने भन्ने बारे सिकाउन गएको छु। कृपया यो सिक्नका लागि यो भिडियो पुरा हेर्नु होला। साथै मन परेमा लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गर्न पनि नभुल्नु। फर्स्टमा कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुस्। जस्तै मैले यो ब्राउजर ओपन गरे। त्यसपछि यहाँनेरि google.com लेख्नुस्। गुगलको पेज खुल्नेछ फर्स्टमा। त्यसपछि COLORIZ कलराइज फोटो भन्ने सर्च गर्नुस्। त्यसपछि यहाँ आउँछ फर्स्ट नम्बरको यो यसमा गएर तपाईले ओपन गर्न सक्नुहुन्छ। त यो ओपन भएपछि यहाँ तपाईले आफ्नो यहाँ ल्यापटप वा डेस्कटपमा भएको मोबाइलमा भएको फोटोलाई अपलोड गरेर पनि तपाईले कलराइज गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँ इन्टरनेटमै भएको फोटोलाई कलर गर्न खोज्दैछु, त्यही भएर म यहाँ URL हालेर गर्न ट्राई गर्छु। मैले सबभन्दा सुरुमा यहाँ नेपाली ओल्ड फोटो मतलब ब्ल्याक एन्ड व्हाइट फोटो अफ नेपाल गरे। त्यसपछि मैले तस्बिरमा क्लिक गरे। तस्बिरहरु हेर्छु म कुन चाहिँ राम्रो छ, ठीक छ। जस्तै म यो फोटोलाई कलर गर्न खोज्दैछु। यहाँनेरि गए। त्यसपछि मैले यहाँ राइट क्लिक गरे अनि कपी इमेज एड्रेस कपी गरे। त्यसपछि यहाँनेरि गएर पेस्ट गर्दै। त्यसपछि यहाँ कलराइज गर्छु। यसको लागि अलिकति टाइम वेट गर्नुपर्छ, 15-20 सेकेन्ड। त्यसको लागि हामी वेट गरेर बस्नेछौँ। त्यस्तै भयो। यसलाई फेरि हामीले कलर फोटोमा चेन्ज गर्यौं। ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलर फोटोमा लग्यौं। फेरि म अर्को एउटा फोटो ट्राई गर्न खोज्दैछु। जस्तै यहाँनेरि गएर कुनै पनि एउटा फोटो लिन्छु। जस्तै म यो फोटोलाई फेरि कलर गर्न खोज्दैछु। यहाँ गए, राइट क्लिक गरे, कपी इमेज एड्रेसमा क्लिक गरे। त्यसपछि कलराइजमा गएर फेरि मैले यहाँनेरि यसको इमेजलाई पेस्ट गर्दै। त्यसपछि यसलाई कपी यहाँ कलराइज इटमा क्लिक गरे। त्यसै एकछिन 15-20 सेकेन्ड लाग्छ हुनको लागि। यसको पनि कलराइज भएर आइसकेको छ। यो फोटो पनि कलराइज भइसकेको छ। तपाईहरु जुनै पनि फोटोलाई तपाईको वर्षौं पुरानो फोटोलाई पनि तपाईले ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलर फोटोमा लान सक्नुहुन्छ। तपाईले यो भिडियो मन पर्यो भने मेरो YouTube च्यानल युट्युबमा गएर वाउ खबर लेख्नुस्। वाउ खबर लेखेर यो फर्स्टमा आएको यो ग्लोब भएको च्यानललाई तपाईले यहाँ गएर सब्स्क्राइब गर्न सक्नुहुन्छ। मैले हालेको भिडियोहरु पाउनको लागि यहाँ नोटिफिकेसन बेल आइकनलाई पनि थिच्नु होला।